यो हो बहसको साथमा कामना सेवा विकास बैंक, प्रगतिको आधार कामना सेवासँगको कारोबार। नमस्कार, यो हो बहसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ प्राध्यापक ओम गुरुङ। उहाँ मानवशास्त्री हुनुहुन्छ। 37 वर्ष उहाँले त्रिभुवन विश्वविद्यालयमा मानवशास्त्रमा प्राध्यापन गर्नुभयो। आदिवासी जनजाति महासङ्घका पूर्व महासचिव, अखिल नेपाल आदिवासी जनजाति महासङ्घका अध्यक्ष तथा मोहन वैद्यले नेतृत्व गरेको नेकपा क्रान्तिकारी माओवादीका सल्लाहकार समूहका अध्यक्ष ओम गुरुङसँग आज म समसामयिक विषयमा केन्द्रित रहनेछु। यसकारण प्राध्यापक हुनुको अर्थ बुद्धिजीवी समाजलाई बुझेको, अन्तर्राष्ट्रिय घटनाक्रम बुझेको अनि त्यसमा पनि मानवशास्त्री भएको हुनाले नेपाली समाजलाई पनि बुझेको, राजनीति र मानवशास्त्र एकअर्काको परिपूरक जस्तो, कोरिलेटेड जस्तो त्यस्तो देखा पर्छ। त्यसकारण उहाँसँग आज म राजनीतिलाई जोडेर नेपाली समाजको वर्तमान अवस्था, नेपाली जनको परिवर्तनको चाहना, देखिएको नतिजा, विश्लेषणात्मक सूचनामूलक कुराकानी गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई। धन्यवाद। अब म कसरी प्रारम्भ गरेँ भने, तपाईँ मानवशास्त्री, 37 वर्ष त्रिभुवन विश्वविद्यालयमा सेवा गर्नुभयो, तपाईँ निवृत्त हुनुभयो। जनजाति मुभमेन्टमा तपाईँ हुनुहुन्छ भन्ने आधार चाहिँ कसरी देखिन्छ भने, आदिवासी जनजाति महासङ्घको तपाईँ महासचिव हुनुभयो। अहिले पनि अखिल नेपाल आदिवासी जनजाति महासङ्घको तपाईँ अध्यक्ष नै हुनुहुन्छ। अनि मोहन वैद्यजीले नेतृत्व गरेको सल्लाहकार समूहको तपाईँ अध्यक्ष हुनुको नाताले तपाईँ कम्युनिस्ट पनि हुनुहुन्छ, आफूलाई कम्युनिस्ट पनि दाबी गर्नुहुन्छ। अहिले यो देशमा कम्युनिस्टको सरकार छ। नेपाली जनले बुझ्दा यो कम्युनिस्टको सरकार मत कम्युनिस्टलाई दिएका, पञ्च भएन, काङ्ग्रेस भएन, अनि विकल्पको रूपमा तेस्रो हेरौँ न त भनेर दिएका। तपाईँहरूले मुभमेन्ट चलाउनु भयो जनजातिका नाममा, त्यो पनि मानिसहरू के आलोचना गर्छन् भने तेल हाल्नेले तेल हालिदियो, तेल हाल्न छोडेपछि धिपक्क निभ्यो भन्छन् है। त्यो पछि भन्नु होला, त्यसको पनि जवाब दिनु होला। तर यो कम्युनिस्टको सरकार आएपछिको अवस्था कस्तो देखा पर्छ भने, म एक दुईवटा घटना सुनाउँछु तपाईँलाई। यो प्रश्नकै रूपमा रहन्छ। विदेशमा बसेका नेपालीहरू स्वदेश फर्के भने उनीहरू बस्ने होटेल चयन, विभिन्न होटेलहरू सरकारले निर्णय गर्यो 3000 देखि एक रातको 10,000 तिर्नुपर्ने एउटा समाचार अघि। दोस्रो, मल आयातमा मन्त्रालयको यो विभिन्न खाले आम सञ्चारका विभिन्न छ नि, के अनलाइन प्रकृतिका छन्, कोही टेलिभिजन, कोही प्रिन्ट मिडिया, अनेक खाले छन्, केही सामाजिक सञ्जालका कुरा। मलायातमा मन्त्रालयको शङ्कास्पद निर्णय। 2, भागबण्डाको राजनीतिले संवैधानिक आयोगको औचित्यमाथि प्रश्न अघि। नेकपाको आन्तरिक चरम लडाईँ, नेपाल कम्युनिस्ट पार्टीको आन्तरिक द्वन्द्व, प्रचण्डलाई के चाहियो, माधवलाई के चाहियो, वामदेवलाई के चाहियो, खड्गोविललाई निरन्तरता चाहिएको, यो विषय। साना दल भूमिका सुन्ने, प्रमुख प्रतिपक्षी दल त्यो अनिर्णयको बन्दी, प्रमुख प्रतिपक्षी दलले सशक्त प्रतिपक्षीको भूमिका नै खेलेन। अनि जनता मर्कामा कोभिड-19 का कारण सब हिसाबले नेपाली जन बडा दुखी भए र नेपालको आन्तरिक राजनीतिमा बाह्य तागतहरूको यो नेपाल क्रीडास्थल बन्यो। यस्तै खाले समाचार दिनानुदिन सुनिन्छ। मानिस वाक्क दिक्क। संविधान के भन्छ भने, यो संविधान बहुत ठुलो नेपाली जनको 70 वर्षदेखिको सपना, संविधान सभा मार्फत संविधान जारी गरेको। कहाँ जारी कसरी गर्या? जनताका प्रतिनिधिले जारी गर्या। अनि कहाँ जाने? यो समाजवाद उन्मुख। अब हेर्दा मर्ते लोक यात्रा जस्तो छ कि यो नतिजाले चाहिँ मृत्युलोकको यात्रा जस्तो छ, तर भनिएको छ समाजवाद उन्मुख। तपाईँ एउटा मानवशास्त्री, 37 वर्ष त्रिभुवन विश्वविद्यालयमा प्राध्यापन गर्नुभयो, कम्युनिस्ट पनि दाबी गर्नुहुन्छ।
अब के भन्ने ल भन्नुहोस् त, ल तपाईँको कुरा सुन्छु। अब मैले लामै प्रश्न किन गरेँ भने यो विषयलाई अलिकति सजिलो होस् आम दर्शकलाई पनि भनेर मैले माफी चाहन्छु, लामै विषय उठान गरेर ल बताउनुहोस् तपाईँ। धन्यवाद शिवरामजी। अब यो प्रश्न तपाईँले प्रश्न उठाउनु भयो, तर प्रश्नसँगै तपाईँले सबै चाहिँ त्यसका जवाफहरू पनि त्यो सँगसँगै छन् होइन। अब त्यसमा विवाद गर्ने मैले कुनै ठाउँ चाहिँ देख्दिनँ। सर्वप्रथम तपाईँलाई म धन्यवाद दिन चाहन्छु र तपाईँ र मेरो चाहिँ सम्बन्ध नवीकरण भएकोमा म धेरै लामो समयपछि र यो हो टेलिभिजनमा मेरो पहिलो उपस्थिति पनि हो। यसको पनि म चाहिँ तपाईँको उत्तरोत्तर प्रगतिको कामना गर्न चाहन्छु। यो हो टेलिभिजनको यो हो बहसमा जुन आज छलफलको लागि बोलाउनु भयो त्यसको लागि धन्यवाद। र जुन प्रश्न यहाँले चाहिँ एउटा पृष्ठभूमिको रूपमा अथवा जानकारीमूलक प्रश्नहरू उठाउनु भयो त्यो ज्यादै नै महत्त्वपूर्ण समसामयिक हो। अहिले देशले भोगिरहेको समस्या सबै त्यसमा चाहिँ तपाईँको मुखारित भइसकेका छन्। त्यस कारणले मैले त्यति लामो त्यसको चाहिँ व्याख्या गरेर विश्लेषण गरेर त्यसको चाहिँ तपाईँको उत्तरहरू चाहिँ दिइरहनु पर्छ जस्तो लाग्दैन। फेरि पनि अब प्रश्नको लागि अब मैले चाहिँ आफूले भोगेका बुझेका केही कुराहरू म चाहिँ भन्न चाहिँ चाहन्छु। सर्वप्रथम त अहिले देशमा कम्युनिस्टको सरकार छ र त्यो पनि 2/3 बहुमतको सरकार। यो सरकारबाट नेपाली जनताले ठुलै चाहिँ तपाईँको परिवर्तनको अपेक्षा गरेका थिए। त्यसैले यो आइसकेपछि राजनीतिक स्थायित्व हुन्छ। यो त जहिले पनि अनिश्चित भइरहेको राजनीति, जहिले पनि चाहिँ तपाईँको अस्थिर भइरहेको राजनीति, देशमा चाहिँ तपाईँको स्थायित्व भयो भनेदेखि, राजनीतिक स्थायित्व भयो भनेदेखि देशले अलिकति विकासको गति लिएला, नेपाली जनताको चाहिँ तपाईँको जीवनस्तर अलिकति उठ्ला, देशमा शान्ति सुरक्षा बढ्ला, अनि यहाँ चाहिँ तपाईँको जुन राष्ट्रियता राष्ट्रिय स्वाधीनताको रक्षा होला भन्ने जुन अपेक्षा थियो त्यो चाहिँ अपेक्षा पुरा भएन र त्यो हुन सक्दैन थियो पनि। किनभनेदेखि बाह्य चाहिँ तपाईँको दृष्टिकोणले हेर्दाखेरि आम जनताले यो कम्युनिस्टको सरकार हो भन्ने ठानेर नै उनले मत दिए र प्रतिपक्षीहरूले कम्युनिस्टहरूलाई बदनाम गराउनको लागि, कम्युनिस्टहरूलाई चाहिँ तपाईँको एउटा भनौँ न उनीहरूको असफलता देखाउनको लागि यो कम्युनिस्टको सरकारले यस्तो गर्यो उस्तो गर्यो भनेर त्यो चाहिँ तपाईँको समग्रमा कम्युनिस्टलाई दोष दिने गर्छन्। तर मेरो बुझाइ के हो त भनेदेखि यिनीहरू कम्युनिस्ट सिद्धान्त दर्शन विचारबाट यिनीहरू चाहिँ तपाईँको किनारातिर लागिसकेकाहरू हुन्। सत्ता स्वार्थको लागि, आफ्नो चाहिँ अधिकारको लागि, आफ्नो चाहिँ दलीय स्वार्थ र व्यक्तिगत स्वार्थको लागि पनि। अब नेकपा माओवादी त्यति बेलाको र त्यति बेलाको चाहिँ तत्कालीन नेकपा एमाले उनीहरू चाहिँ तपाईँको एक भएर पार्टी एकता गरेर एउटै चाहिँ तपाईँको एउटा भनौँ न चुनाव चिन्ह लिए, एउटै खालको घोषणापत्र बनाए र चुनाव लडे, चुनावमा 2/3 बहुमत पनि प्राप्त गरे। अब यिनीहरूको जुन किसिमको चाहिँ तपाईँको सैद्धान्तिक विचलन भइसकेपछि र कम्युनिस्टको आचरण, कम्युनिस्टको व्यवहार सबै चाहिँ यिनीहरूले त्याग गरिसकेका हुनाले यिनीहरूबाट यस्तो खालको अपेक्षा जुन राखेका थिए त्यो अपेक्षा राख्नु नै व्यर्थ थियो। किनभने योबाट अहिलेको सरकारबाट जनताका आशा अपेक्षा पुरा हुने कुनै खालको चाहिँ तपाईँको एउटा भनौँ न त्यस्तो खालको भनौँ सङ्केतसम्म पनि थिएन कि। उनीहरू त आफ्नो स्वार्थ, आफ्नो दलको स्वार्थ, आफ्नो चाहिँ आसेपासेहरूको स्वार्थको लागि चाहिँ तपाईँको यिनीहरूको एकता भएको, त्यो पनि कृत्रिम एकता हो। सबैले कृत्रिम एकता हो भन्ने कुरा बुझेका छन्। किनभनेदेखि एउटा चाहिँ तपाईँको क्रान्तिकारी जनयुद्ध लडेर आएका है पार्टी, एउटा चाहिँ तपाईँको सबै चाहिँ तपाईँको कम्युनिस्टको सिद्धान्त विचार, उनीहरूको आचरण, उनीहरूको चाहिँ तपाईँको व्यवहार सबै त्यागेर उनीहरू प्रतिक्रियावादी खेमामा गइसकेका। तिनीहरूको बिचमा जसरी चाहिँ तपाईँको एकता भयो त्यो एकता नै कृत्रिम थियो, त्यो अस्वाभाविक थियो। त्यसकारणले अब त्यस्तो अस्वाभाविक गठबन्धनबाट बनेको पार्टीको नेतृत्वमा बनेको सरकारले नेपाली जनताको सबै खालको खाँचो
उनीहरूको सबै खालको चाहिँ आशा अपेक्षा पुरा गर्छन् भन्ने कुरो त त्यो आशा गर्न नसकिने कुरा हो। त्यस कारणले अहिले जे भइरहेछ त्यो वास्तवमा कम्युनिस्टले गरेका होइनन्, ती फेक कम्युनिस्ट भनिन्छ। त यो हुन्छ के त, किनभने अब अरू खाले मानिस यी कम्युनिस्ट हुन् भन्ने भए, मतलब जेसुकै भए पनि कम्युनिस्ट हुन्, हँसिया र हथौडा छ कि, अनि उनीहरू पनि आफू कम्युनिस्ट हौँ भनेर दाबी गर्छन्। अब तपाईँहरू चाहिँ के भन्नुहुन्छ त, यी के समूह, कस्तो समूहको संज्ञा दिनुहुन्छ? अब हामीले भन्ने अथवा मैले भन्ने गरेको के हो भनेदेखि तपाईँको त्यो हँसिया हथौडाको जुन किसिमको चिन्ह लोगो हो कम्युनिस्टको, उनीहरू त्यो छोड्न चाहन्नन्, किनभनेदेखि त्योसँग उनीहरूको स्वार्थ गाँसिएको छ। त्यो छोड्न साथ यिनीहरू चाहिँ तपाईँको भोलि उनीहरूको चाहिँ तपाईँको कुनै किसिमको अस्तित्व यहाँ चाहिँ रहँदैन है। अब मनमोहनले त एकचोटि भनिसक्यो यो हँसिया हथौडा छोड्यौँ भने त हामी त चाहिँ तपाईँको कहीँ पनि हुन्नौँ, त्यस कारणले यो छोड्न हुन्न भन्ने उनले चाहिँ पहिले नै भनिसकेका हुन्। अब अहिलेको त हामीले चाहिँ तपाईँको माओवादीहरूलाई नेकपा ट्रेडमार्कको रूपमा युज गरे। नेकपा चाहिँ तपाईँको माओवादी जुन तत्कालीन हो तिनीहरू चाहिँ तपाईँको नवसंशोधनवादतिर गइसकेका कम्युनिस्टहरू छोडेर अब सुधारवादी चाहिँ गर्ने, अब लिबरल इकोनोमी अघि अब चाहिँ त्यो खालको चाहिँ तपाईँको उदार चाहिँ नीति अपनाउने, बजारीकरणलाई चाहिँ एउटा चाहिँ तपाईँको दिने, निजीकरणतिर जाने। त्यस कारणले कम्युनिस्टका चाहिँ तपाईँको अब बहुदलीय व्यवस्था, कम्युनिस्टहरूले बहुदलीय व्यवस्था त कहिले पनि चाहिँ मान्दैनन् कुनै ठाउँमा पनि, बहुदलीय व्यवस्थामा जाने, चुनावको प्रतिस्पर्धा गरेर चाहिँ तपाईँको सरकार निर्माण गर्ने त्यस्तोतिर गए उनीहरू। त्यस कारणले नवसंशोधनवादतिर गए। एमालेहरूले पहिले नै चाहिँ झापा विद्रोह पछि चाहिँ तपाईँको उनीहरूले सबै खालको चाहिँ तपाईँको छोडेर उनीहरू जस्ट त्यो कम्युनिस्टको चाहिँ तपाईँको जुन हँसिया हथौडाको त्यो चाहिँ ट्रेडमार्क लोगो लिएर उनीहरूले आफूलाई चाहिँ तपाईँको जनतालाई भ्रम दिने हुन्। त्यस कारणले त्यसमा कम्युनिस्टको त्यो राख्नमा उनीहरूलाई एक किसिमको चार्म छ, जनतालाई भ्रममा पार्ने, जनतालाई आकर्षित गराउने, हामी तिमीहरूको लागि हो कम्युनिस्ट भनेर भन्ने। तर वास्तवमा सच्चा हृदयले सच्चा किसिमको चाहिँ तपाईँको यो दर्शन, विचार, व्यवहार, आचरणले उनीहरू चाहिँ कम्युनिस्टहरू चाहिँबाट पतन भइसकेका। यसमा अलिकति स्पष्ट पारिदिनुहोस् है त। यो ट्रेडमार्कको रूपमा यो अलि लोकप्रिय भएको हुनाले यसलाई बोकिरहन्छन्, यी वास्तवमा नक्कली हुन्, अपर्चुनिस्ट भन्नु पर्यो होइन त, त्यसो भए अवसरवादी, मतलब जे गर्दा फाइदा हुन्छ त्यही गर्ने, अवसरको खोजीमा लाग्ने अवसरवादी। तपाईँलाई कसरी लाग्छ कम्युनिस्टहरू नेपालमा लोकप्रिय छन् भन्ने आधार के बताइदिनुहोस् त? छिमेकी देश भारत पत्ता साफ भएको स्थिति छ, पश्चिमाहरूमा पनि अब कम्युनिस्टको नाम सुन्न चाहँदैनन् है। क्युबामा एक हिसाबले उत्तर कोरिया र तपाईँले चीनलाई कुनै न कुनै रूपमा भन्न सक्नुहोला। संसार वर्ल्ड फेनोमेना विश्वको सन्दर्भ हेर्दा काहीँ कम्युनिस्टहरूको मार्क्सवादी हौँ भन्नेहरू त्यो खालको वर्चस्व पनि छैन। त नेपालमा चाहिँ लोकप्रिय छ भन्ने तपाईँलाई किन लाग्यो र लोकप्रिय हुनुको तुक के बताइदिनु, यो दुईटा चिजको? अब नेपालमा यो कम्युनिस्टहरू अझैसम्म पनि लोकप्रिय किन छन् त भन्दाखेरि पहिलो कुरो नेपालको सामाजिक संरचनालाई बुझ्नुपर्छ है। नेपालको भू राजनीतिलाई बुझ्नु पर्यो। यो चाहिँ तपाईँको असाध्यै चाहिँ तपाईँको भौगोलिक हिसाबले यो भनौँ विगत पनि छ, यहाँ हुन त राम्रो पनि छ। यो चाहिँ तपाईँको अब इकोलोजिकल पर्सपेक्टिभले हेर्ने हो भनेदेखि, बायोडाइभर्सिटीको हिसाबले हेर्ने हो भनेदेखि नेपालको भूबनोटलाई अचम्मको चाहिँ भूबनोट एकदम स्रोतफुल है त्यो मानिन्छ। तर विकासको हिसाबले असाध्य चाहिँ तपाईँको विकट पनि छन्। जनताहरू अति चाहिँ तपाईँको गरिब चाहिँ छन्, दुःख पाएका छन्। त्यस्तो उसमा कम्युनिस्टहरूले सुरुदेखि नै चाहिँ तपाईँको 2006 सालदेखि जब चाहिँ कम्युनिस्टहरूको यहाँ चाहिँ तपाईँको जन्म भयो त्यो बेलादेखि नै एक किसिमको चाहिँ ठुलो चाहिँ तपाईँको ऊ देखाए के प्रलोभन देखाए, आशा देखाए, त्यसप्रति आकृष्ट गरे। अर्को कुरो अब चीनको पनि यहाँ चाहिँ त्यहाँको निकै प्रभाव चाहिँ पर्यो होइन, किनभनेदेखि माओ सेतुङकै पालादेखि जुन चाहिँ तपाईँको चीनको यहाँ चाहिँ प्रभाव पर्यो विकासको क्षेत्रमा, सञ्चारको क्षेत्रमा, सबै क्षेत्रमा उनीहरूको सहयोग, उनीहरूको समर्थन जुन किसिमले चाहिँ तपाईँको देखा चाहिँ तपाईँ यहाँ चाहिँ तपाईँको उनीहरूले सहयोग गर्यो त्यसको पनि प्रभाव पर्यो नेपाली जनतालाई। अरू कुरा भारततिरको सरकारको जहिले पनि हेपुवा चेपुवा नीति अहिले पनि चाहिँ तपाईँको उनीहरूले नेपालमा जसरी हुन्छ चाहिँ तपाईँको यहाँ चाहिँ तपाईँको सीमा मिच्ने, यहाँको उद्योग धन्दा, राजनीति है, यहाँको चाहिँ अर्थव्यवस्था सबैमा उनीहरूको चाहिँ तपाईँको हस्तक्षेपकारी नीति
र उनीहरूको व्यवहार ऊ पनि त्यहाँबाट जति पनि चाहिँ तपाईँ छिमेकी देशबाट त राम्रो राम्रो कुरा सिक्नुपर्ने, राम्रो राम्रो कुराहरू चाहिँ आउनुपर्ने हो नि त। तर भारतले त्यो गर्न सकेन। सहयोग त गरे, तर त्यो सहयोगको पछाडि उनीहरूको जहिले पनि स्वार्थ लुकेको हुने र नेपाली जनतालाई कसरी हुन्छ चाहिँ तपाईँको उनीहरूले बुढा चाहिँ तपाईँको एउटा भनौँ न रिसोर्सको रूपमा लिने र त्यसलाई त्यसबाट चाहिँ दोहन गर्ने। नेपालको हरेक कुरा, नदी नाला होस् कि अथवा यहाँको चाहिँ तपाईँको भूमि होस् कि त्यो अतिक्रमण गर्ने, आफ्नो स्वार्थको लागि गर्ने र नेपालको चाहिँ सरकारलाई जहिले पनि चाहिँ तपाईँको चेपुवा राख्ने, जनताप्रति सरकारको उदासीनता जहिले पनि। त्यो हुनाले कम्युनिस्टबाट केही हुन्छ अथवा गर्न सकिन्छ, किनभने एउटा चरणमा त कम्युनिस्टहरूले संसारभरि नै निकै राम्रो चाहिँ तपाईँको प्रभाव जमाएको थियो नि त, होइन? अब पूर्वी युरोप समस्त चाहिँ कम्युनिस्ट थियो, चीनमा कम्युनिस्टहरू आयो, भियतनाममा चाहिँ आयो, कोरियामा आयो। त्योबाट नेपाली जनता पनि प्रभावित भयो र नेताहरूले पनि त्यो अनुसारको प्रशिक्षण दिए, ओरिएन्टेसन दिए, जनतालाई प्रशिक्षित गरे। त्यसबाट चाहिँ तपाईँको ग्रामीण भेगका है कि ग्रामीण भेगका चाहिँ तपाईँको जनताहरू निकै प्रभावित थिए र त्यसको चाहिँ तपाईँको पपुल्यारिटी, त्यसको चाहिँ तपाईँको जुन किसिमको एउटा भनौँ न लोकप्रियता अझैसम्म पनि कम्युनिस्टले गर्छ नै भन्ने छ। तर अब चाहिँ तपाईँको यो स्थितिमा आएपछि त्यसमाथि थपेर नेपाली जनताले चाहे अनुसारको नेपाली जनताको मुक्ति हुने, उनीहरूलाई चाहिँ तपाईँको एकदम अधिकार सम्पन्न बनाउने कुरातिर लागे भए यो अझै पपुलर हुन्थ्यो। तर यहाँ पनि त अहिले चाहिँ तपाईँको एकदम कम्युनिस्ट भनेपछि घृणा गर्ने है कि अब जुन जनयुद्धको कालमा माओवादीहरू चाहिँ सत्तामा आइसकेपछि जुन उनीहरूले गर्नु पर्थ्यो, जनयुद्धमा जुन किसिमको प्रतिज्ञाहरू गरेका थिए, जुन किसिमको चाहिँ आश्वासनहरू दिएका थिए, आशाहरू बाँडेका थिए, सपनाहरू चाहिँ देखाएका थिए, त्यो अनुसारको उनीहरूले सरकारमा 2-3 पटक गर्दाखेरि त्यसलाई चाहिँ तपाईँको राम्रोसँग चाहिँ तपाईँको त्यसलाई व्यवहारमा उतार्न सकेको भए यो अझै पनि फस्टाएर जान्थ्यो, अझै बलियो हुन्थ्यो। संसारमा कहीँ पनि चाहिँ तपाईँको नभएको कम्युनिस्ट संसारबाट हराइसकेको, बिलाइसकेको, तर नेपालमा बलियो तिरेर रहन्थ्यो। तर माओवादीहरूले त्यो गर्न सकेनन्, उनीहरूले पनि गद्दारी गरे, धोकै दिए जनताप्रति। त्यसले गर्दाखेरि अहिले कम्युनिस्ट भनेका यो चाहिँ तपाईँको के हुन् भनेदेखि तपाईँ लुटेरा हुन्, यिनीहरू बदमास हुन्, यिनले केही गर्दैनन्, आफ्नो स्वार्थ बाहेक अरूको प्रति कुनै किसिमको गर्दैनन्। उनलाई चाहिँ भोट ब्याङ्कको रूपमा, चुनावको बेलामा भोट ब्याङ्कको रूपमा मात्रै बाँड्छन् भन्ने खालको त्यो खालको वितृष्णा चाहिँ छाएको छ र त्यसलाई तपाईँको प्रतिक्रियावादीहरूले होइन त्यसलाई चाहिँ तपाईँको फेरि ठ्याक्कै चाहिँ समातेर अनि चाहिँ तपाईँको भ्रम छर्नमा चाहिँ तपाईँको ठुलो मद्दत पुगेछ। त्यस कारणले कम्युनिस्टहरूको नेपालमा लोकप्रियता बढ्नुमा यसको ऐतिहासिक, यसको राजनीति, यसको चाहिँ जुन भू बनोट छ, सामाजिक सबै खालले चाहिँ तपाईँको यहाँको आर्थिक अवस्थाले सबैले चाहिँ साथ दिएको हो। त्यो अनुसारले चाहिँ नेपालमा कम्युनिस्टहरू इस्ट्याब्लिस पनि भए, राम्रोसँग चाहिँ त्यसको प्रचार प्रसार पनि भयो, त्यो संस्थागत रूपमा विकास पनि भयो र जनतामा चाहिँ तपाईँको लोकप्रिय पनि भयो। तर अबको दिनमा विशेष गरी चाहिँ यो चाहिँ तपाईँको नेकपाको सरकार बनेपछि त कम्युनिस्टलाई हेर्ने दृष्टिकोणै सबैको चाहिँ तपाईँको फैलिएको छ कि। त्यस कारणले गर्दाखेरि यस्तो हिसाबले चाहिँ तपाईँको नेपालमा कम्युनिस्टहरूले राम्रोसँग चाहिँ तपाईँको आफूलाई चाहिँ मजबुत रूपले जनताको लागि भनेर आफूलाई चाहिँ तपाईँको प्रस्तुत गर्न सकेनन्। अब सवाल के रह्यो भने गरिबी छ, शिक्षा छ, नेपालको सन्दर्भमा कुरा गर्दैछु, अभाव छ, पछौटेपनको शिकार छन् नेपालीहरू। ती व्यक्ति जहिले पनि प्रलोभनको शिकारमा पर्छन्। पुँजी सङ्कलन गर्ने काम कम्युनिस्टहरूले पनि गरेका छन्, गैर कम्युनिस्ट हौँ भन्नेले पनि गरेका छन्। प्रतिस्पर्धा छ, भोलिका दिनमा फेरि चुनावमा जानुपर्छ। यो त 2.5 वर्ष व्यतीत गरिसक्यो, स्थानीय सरकारले 3 वर्ष व्यतीत गरिसक्यो। अब 1.5 वर्षपछि फेरि चुनाव प्रारम्भ हुन्छ। त्यो किनभने पुँजी सङ्कलनमा लागेका छन्, सत्ताधारी पनि लागेका छन्, अपोजिसनवाला पनि लागेका छन्। जसरी हुन्छ एउटा सांसद हुनका लागि 5 देखि 10 करोड न्यूनतम खर्च एउटा क्यान्डिडेट उम्मेदवार भनेर चुनाव जित्नका लागि त्यति खर्च हुने अनुमान गर्न थालिएको छ। विगतभन्दा झन् बढ्दै बढ्दै गएको छ। अनि यस्तो अवस्थामा जुन खालको सिस्टम, जुन खालको प्रतिस्पर्धात्मक राजनीतिमा हामी प्रयास गरिरहेका छौँ, अनि त्यो भोलिका दिनमा तपाईँले भने जस्तै ल ठिक छ, म जो विचार राख्छु म चाहिँ सच्चा कम्युनिस्ट हुँ भन्ने तपाईँको आशय हो नि, अथवा सफ्ट कर्नर तपाईँ कम्युनिस्टप्रति आस्था राख्नुहुन्छ। तर जनताले त्यो कुरा बुझ्दैन। जहाँ गरिबी हुन्छ, अशिक्षा छ, अभाव छ, पछौटेपन छ, त्यो प्रलोभनको शिकार हुन्छ। त यो त अनफेयर प्रकृतिको प्रतिस्पर्धा, अनफेयर गेम नेपालको राजनीतिमा यस्तो निरन्तर चल्ने रह्यो।
अपराधीहरूको क्रीडास्थल हुने भयो। अब राज्य संरचना र मुलुकको भविष्य के रहने एउटा मानवशास्त्रीको नजरमा बताइदिनुहोस् त। अब यो के हो त भनेदेखि पहिलो कुरो त चुनावमा जहिले पनि नेपाली जनता झुकिन्छन्, प्रलोभनमा फस्छन् है। त्यो नेपालमा मात्र होइन, अरू देशको पनि ती उदाहरणहरू छन्। किनभनेदेखि जनता भनेका बिचरा उनीहरू आफ्नो एउटा रोजीरोटीकै लागि व्यस्त हुने, गरी खाने चाहिँ वर्ग हुन्, समुदाय हुन्। सबै जनता 100% राजनीतिक हिसाबले सचेत पनि हुँदैनन् है। त्यसले गर्दाखेरि उनीहरू सजिलै विभिन्न खालका प्रलोभनमा, विभिन्न खालका भ्रममा पर्छन्। त्यसले गर्दा त्यस्तो स्थितिमा अहिलेको जस्ता कम्युनिस्ट भनाउँदाहरू, कथित कम्युनिस्टहरू, प्रतिक्रियावादीहरूले धनको हिसाबमा, बलको हिसाबले उनीहरूलाई सजिलै चाहिँ तपाईँको प्रभाव पार्छन् है। त्यो स्वाभाविक हो। अब चुनाव चाहिँ तपाईँको नेपालमा के छ भने तपाईँको पैसा नहुनाले चुनाव चाहिँ जित्नै सक्दैन। अनि हामी जति पनि चाहिँ तपाईँको जति आदर्श भए पनि, जति चाहिँ तपाईँको क्रान्तिकारी भए पनि यो सत्ता, यो खालको चाहिँ व्यवस्था रहेसम्म र यो चुनावलाई नै प्रधान मान्ने, यही अहिलेको संसदीय व्यवस्थालाई नै हाम्रो चाहिँ तपाईँको यो अन्तिम व्यवस्था हो, योभन्दा उपयुक्त व्यवस्था अर्को छैन भनेर जाने हो भनेदेखि यो चाहिँ सच्चा कम्युनिस्टहरूको अथवा सच्चा चाहिँ तपाईँको एउटा व्यक्तिहरूले चुनाव जित्ने कहिले पनि परिकल्पना नगरे हुन्छ। किनभनेदेखि यो व्यवस्था नै चाहिँ तपाईँको के छ भने तपाईँको यो त्रुटिपूर्ण छ। संसदीय व्यवस्थामा यस्ता खालका चलखेलहरू हुन्छन्, पैसाकै लागि चाहिँ उग्रिन्छ, त्यहाँ चाहिँ भोट किनिन्छ, भोटमा चाहिँ तपाईँको धाँधली गरिन्छ, जनताहरूलाई झुक्काइन्छ, त्यसलाई चाहिँ तपाईँको प्रलोभन फसाइन्छ, उनीहरूलाई धम्काइन्छ, तर्साइन्छ, हरेक किसिमले चाहिँ तपाईँको त्यहाँ हटकन्डा अप्नाएर ती चाहिँ तपाईँको चुनावलाई आफ्नो पक्षमा पारिन्छ। त्यो स्वाभाविकै हो। त्यस कारणले गर्दाखेरि तपाईँले भने जस्तो यही खालको राज्य व्यवस्था रहिरह्यो, यही खालको सत्ताहरू रहिरह्यो भनेदेखि यिनीहरूको चाहिँ फेरि पनि उनीहरूले चुनाव जित्छन्। किनभनेदेखि पैसा उनीहरूसँग छ, जनता भनेका बिचरा त्यही हुन्। अब उनलाई एक छाक तार्न पाए पनि ठुलो चाहिँ तपाईँको राहत प्राप्त गरे जस्तो हुन्छ कि होइन। छोराछोरीले खान नपाएका हुन्छन्, उनीहरू चाहिँ तपाईँको बसोबास छैनन् होइन, सबै खालको चाहिँ तपाईँ शिक्षा दीक्षा स्वास्थ्य सुविधाबाट वञ्चित छन्। त्यस्तो बेलामा कसैले केही देखायो भनेदेखि उनीहरूले ठुलो केक नै पाए जस्तो हुन्छ, उनीहरू झुकिन्छन्। त्यस कारणले मेरो त विश्वास र विचार के हो भनेदेखि संसदीय व्यवस्थाबाट नेपाली जनताको कहिल्यै पनि चाहिँ तपाईँको उद्धार चाहिँ हुँदैन र अर्को बाटोमा जान्छ भन्ने बाटोमा जानुपर्छ कि जान्छ? त्यो जान्छ पनि, त्यो बिस्तारै जान्छ पनि। किन अहिले परिस्थितिले त्यो खालको अवस्थाहरूको सिर्जना गर्दैछ। किनभनेदेखि अहिलेको चाहिँ राज्य सत्ता जसको हातमा छ, ती चाहिँ जसले राज्य सत्ता सञ्चालन गरेका छन् ती कम्युनिस्टहरू भनाउँदाहरू हुन् होइन। उनीहरूले कम्युनिस्टको नाममा, कम्युनिस्ट नामधारी चाहिँ तपाईँको भएर उनीहरूले जनतालाई झुकाइरहेछन्, उनीहरूले चाहिँ तपाईँको जनतालाई फसाइरहेछन्, भ्रममा पाइरहेछन्। अब योबाट नेपाली जनता अहिले चाहिँ तपाईँको अलिकति सचेत चाहिँ हुन थालेका छन्, सचेत भएका पनि छन्। त्यस कारणले हेर्नुहोस् न, नेपाली जनता यस्तो खालको विषम परिस्थितिमा कोरोना भाइरसको महामारी सङ्क्रमणबाट चाहिँ तपाईँको देश गुज्रिरहेछ, समाज गुज्रिरहेछ, तैपनि नेपाली जनताले कहीँ न कहीँ कुनै न कुनै रूपमा आफ्नो चाहिँ विरोधको आवाजहरू उठाइराखेका छन्, असन्तुष्टिहरू पोखिराखेका छन्। सडकमा चाहिँ उनीहरू धेरै थोरै चाहिँ पैमाना उधिराखेका छन्। त्यस कारणले यो खालको अवस्थाबाट सधैँ रहिरहन्छ भन्ने होइन, ढिलो चाँडो हो। अहिले चाहिँ वस्तुगत परिस्थिति नेपालमा कस्तो छ भने तपाईँको आमूल परिवर्तनको लागि वस्तुगत परिस्थिति चाहिँ तपाईँको उत्पन्न भइसकेको छ। तर तपाईँले भने जस्तो आत्मगत परिस्थिति कमजोर छ। यहाँका चाहिँ तपाईँको जुन अरू वैकल्पिक कम्युनिस्ट शक्तिहरू छन् तिनीहरू चाहिँ कमजोर छन्, उनीहरूको चाहिँ तपाईँको जनआधार कमजोर भइराखेको छ। उनीहरूले चाहिँ तपाईँको आफ्ना जुन किसिमको चाहिँ तपाईँको विचार, सिद्धान्त, कार्यक्रम, नीति, रणनीति त्यो चाहिँ जनता समक्ष पुर्याउन सकिराखेका छैनन्। तर अहिले चाहिँ तपाईँको त्यो खालको चाहिँ तपाईँको एउटा खालको चेतना जागेको छ कि उनीहरू सचेत भइसकेका छन् र जनताले अहिले राज्य सत्ता सरकारलाई खबरदारी पनि गरिराखेका छ। तपाईँलाई त्यस्तो लाग्दैन नेपालमा? किनभने लामो समयसम्म काङ्ग्रेसको नाममा लामो समय राजपाटमा अगुवाईको भूमिका, निर्णायक भूमिका काङ्ग्रेसले निर्वाह गर्यो, फलत त्यो असफलताको चरम अवस्थामा प्रवेश गरेको छ। यो घटनाले त्यस्तो देखाउँछ। कम्युनिस्टहरू छोटो समयमै एक्सपोज भएका छन्। अब थोरै एउटा कम्युनिस्टको नाममा नेपाली जनले फेरि पनि आन्दोलनमा आहुति दिने, होमिने, अनि कम्युनिस्टकै नाममा त्यत्रो ठुलो मुभमेन्ट हुने, परिवर्तनको
परिस्थिति सिर्जना हुने तपाईँलाई लाग्छ? त्यो परिस्थिति बन्छ र? किनभने बारम्बार धोका भएको छ। माओवादीका नाममा त्यत्रो क्रान्तिमा होमिएका, जनयुद्ध भन्छ नि, जनयुद्धमा होमिएका कति मारिए, 17,000 को रेकर्डको कुरा छ। प्रचण्डजीले एक सन्दर्भ भन्नुभयो 5,000 मैले मारे हो, बाँकी चाहिँ 12,000 को कसले जिम्मा लिने हो भनेर 5,000 को चाहिँ म जिम्मा लिन्छु भनेर उनले सार्वजनिक रूपमै भने। त्यस बेलाका अपाङ्गहरू, तिनका परिवारजनहरू, तिनको कन्तबिजोग हविगत छ। प्रचण्डको जीवनशैली हेर्नुहोस्, बाबुराम कहाँ छन्, त्यसको आर्किटेक्टमै हो त्यो मुभमेन्ट गरे भन्ने, उनी कुन पार्टीमा छन्, हिजोका माओवादी अहिले के वादी। त एज ए होलमा जो हेर्दा कम्युनिस्टलाई कसरी विश्वास गर्छन् र जनताले? मैले पनि अघि भने नि तपाईँलाई विषय उठाएँ नि। यो त अब तपाईँले भनेको कुरो ठिकै हो, तर तिनको अनुहार हेरेर, तिनको विचार हेरेर, तिनको चाहिँ तपाईँको सिद्धान्त हेरेर फेरि पनि चाहिँ तपाईँको झुकियो भने नेपाली जनताले दुःख पाउँछन्। फेरि चाहिँ तपाईँ अर्को दशक चाहिँ दुःख पाउँछन्। होइन, यिनीहरू चाहिँ तपाईँको यो फेक रहेछन्, यिनीहरू चाहिँ तपाईँको गलत छन्, यिनको विचार पनि, यिनीहरूको दर्शन सिद्धान्त, यिनले सबै चाहिँ तपाईँको विचार छन्, यिनले चाहिँ तपाईँको नेपाली जनतालाई कम्युनिस्टको नाममा झुक्याएको मारेर भन्ने कुरो जनताले बुझे भनेदेखि तपाईँको कम्युनिस्ट भन्ने चिज त गलत त होइन नि त, होइन? अब मान्छे अहिलेको चाहिँ तपाईँको सत्तामा गएकाहरू पो गलत भए, तर वास्तवमा त्यो दर्शन मार्क्सवाद, लेनिनवाद, माओवाद भन्ने त चाहिँ तपाईँको गलत त छैन, है? त्यस कारणले गर्दाखेरि त्यसलाई बुझाउन सच्चा कम्युनिस्ट भएकाले सकिसकेका छैनन्, त्यो जनतासम्म पुर्याउन अहिलेकाले चाहिँ तपाईँको झुक्काइरहेछन्। त्यस कारणले तर परिस्थिति यस्तो सिर्जना भएको छ कि अब बिस्तारै नेपाली जनताले बुझ्दैछन्। मैले अघि भने त्यो कम्युनिस्टकै पोल्टोमा जान्छ भन्ने तपाईँलाई विश्वास लाग्यो? होइन, जानुपर्छ भन्ने मेरो जानु सक्छ कि सक्दैन अर्को हो। ठिक छ, अब जस्तो भनौँ न, शेरबहादुर देउबा होइन कै पालामा चाहिँ जनयुद्ध सुरु भयो। नेपाली काङ्ग्रेसले त वर्चस्सै जमाएको थियो नि त 46 सालपछि त। त्यो एउटा खालको चाहिँ तपाईँको शोषण, दमन, चाहिँ तपाईँको भ्रष्टाचार, अनियमितता, शान्ति सुरक्षाको कमी, सबैको चाहिँ तपाईँको कुनै वास्ता व्यस्ता नगर्नाले चाहिँ तपाईँको 52मा चाहिँ तपाईँको नेकपा चाहिँ त्यति बेलाको तत्कालीन माओवादीले चाहिँ तपाईँ जनयुद्ध सुरु गरे र यो चाहिँ तपाईँको अहिलेको चाहिँ स्थितिसम्म आइपुगे। अब अहिले नेपाली जनताले जुन आशा गरेको थियो त्यो त भएन। कम्युनिस्टले त्योभन्दा पनि छोटो समयमा त्योभन्दा बढी चाहिँ तपाईँको यहाँ विकृति र विसङ्गतिहरू आइसक्यो। जनताले झनै दुःख पाए नि त। त्यसको पनि त नेपाली जनताले त मूल्याङ्कन त गरेका छन्, त्यसबाट चाहिँ तपाईँको पाठ त सिकेका छन्। त्यस कारणले अब बिस्तारै नेपाली जनता सचेत हुँदैछन् र उनीहरूले चाहिँ तपाईँको अल्टरनेटिभ वैकल्पिक को होला त? अब हामीलाई चाहिँ तपाईँको एक खालको चाहिँ मुक्ति दिने कुन चाहिँ तपाईँको पार्टी हुनसक्छ, कुन चाहिँ सिद्धान्त हुनसक्छ, कुन चाहिँ विचार हुनसक्छ भन्ने कुरो छँदैछन्। त्यस कारणले ढिलो या चाँडो एकचोटि चाहिँ तपाईँको फेरि चाहिँ तपाईँको कम्युनिस्टहरूकै, सच्चा कम्युनिस्टहरूकै, क्रान्तिकारी कम्युनिस्टहरूकै चाहिँ पोल्टामा चाहिँ यो खालको चाहिँ आन्दोलन हुनुपर्छ, नेतृत्वमा र त्यो शक्ति सत्ता त्यसको उसमा जानुपर्छ भन्ने हो। अब भर्खरै जान्छ भन्ने कुरोमा चाहिँ म भन्न सक्दिनँ, किनभनेदेखि त्यो खालको परिस्थितिको सिर्जना भइरहेछ न। राष्ट्रिय अन्तर्राष्ट्रिय आत्मगत परिस्थितिको मूल्याङ्कन गर्दाखेरि त्यो छैन। तर बिस्तारै चाहिँ तपाईँको त्यसप्रतिको आस्था, त्यसप्रतिको उभारहरू चाहिँ आइराखेको छ। त्यो इन्डिकेसनहरू है, त्यसका चाहिँ तपाईँको एउटा चाहिँ लक्षणहरू चाहिँ तपाईँको देखा परिसकेका छन्। त्यस कारणले म आशावादी के भने तपाईँको एक दिन नेपालमा चाहिँ तपाईँको त्यो दिन आउँछ जुन दिनमा चाहिँ नेपाली जनताले चाहिँ आफ्नो चाहिँ तपाईँको एउटा चाहिँ मुक्तिको अनुभूति चाहिँ गर्न पाउनेछन्। मुक्तिको सवाल उप कसैको विमति रहँदैन, किनभने निरन्तर सुधार, निरन्तर प्रगति, उत्थान, जनताको सुख, मुलुकको स्वायत्त, एउटा मुलुक स्वतन्त्र सार्वभौम मुलुकको कल्पना हर कोही नागरिकको त्यो मस्तिष्कमा रहनुपर्छ, त्यसमा विवादै रहेन। तर तपाईँले अलिअलि त जवाफ दिने प्रयास गर्नुभयो, अलि म खिपेर यसलाई उठान गर्छु है। अन्तर्राष्ट्रिय परिस्थिति भन्नुभयो, संसारका कुनै पनि देशहरू प्रायः भन्छु म आत्मनिर्भर छैनन्, परनिर्भर त काहीँ न काहीँ कोरिलेसन, एकअर्काको सम्बन्धित भएर चलेको अवस्था छ। कम्युनिस्ट हुनुको अर्थ विश्वबाट अलिकति अलग भएर बस्नुपर्ने परिस्थिति सिर्जना हुनसक्छ भनेर भनिन्छ। उत्तर कोरियालाई उदाहरण दिन्छन्, क्युबालाई उदाहरण दिन्छन्, चीनलाई त्यो तहमा हेरिनु ठिक हुँदैन, कम्युनिस्टको रूपमा मात्रै भन्ने दृष्टिकोण राखिन्छ। त्यो हाम्रो जस्तो देश त्यो कसरी सम्भव होला ल बताइदिनुहोस् त? किनभने घटनाक्रम संसारको 21औं सदीको पछिल्लो अवस्था, सानाभन्दा साना गाउँ पनि अहिले चाहिँ तपाईँको इन्टरनेसनल जुन सिस्टम छ
अथवा अन्तर्राष्ट्रिय चाहिँ जुन किसिमको प्रणाली छ, अन्तर्राष्ट्रिय चाहिँ बजार छ, अन्तर्राष्ट्रिय चाहिँ तपाईँको सबै परिस्थिति छ, त्योबाट अलग रहन त सक्दैन होइन। त्यो कहीँ न कहीँ कुनै न कुनै रूपबाट चाहिँ तपाईँको त्यो चाहिँ कनेक्टेड चाहिँ जोडिएको चाहिँ हुन्छ। तैपनि यो अहिले मैले जुन भनिरहेको अपेक्षा हो, जुन किसिमको चाहिँ तपाईँको एउटा भनौँ न एउटा मेरो कल्पना परिकल्पना त्यो विश्वव्यापी रूपमै त्यस्तो खालको उभार आइराखेको छ कि हेर्नुहोस्। किनभने कि अब यो व्यवस्था पुँजीवादी व्यवस्था यो खालको चाहिँ तपाईँको साम्राज्य व्यवस्था त विश्वमा पनि त चाहिँ तपाईँको अहिले अनपपुलर हुँदै गइरहेछ नि त। किनभने कि त्यो घटना परिघटनाले हेर्नुहोस् न, अहिले कोरोना भाइरसकै उदाहरण अरू पछिल्लो उदाहरण दिउँ। अब मै हुँ संसारको 1 नम्बर, म बाहेक संसारमा अरू कुनै शक्ति छैनन् भन्ने देशहरूले पनि हारे है, त्यो सकेनन् हेर्नुहोस् तपाईँको। र उनीहरूको हरेक कुरो चाहिँ अहिले चाहिँ डामाडोल हुँदैछ। आर्थिक हिसाबले, राजनीतिक हिसाबले अनपपुलर त्यत्तिकै बढिरहेछ, जनताहरू उठिराखेका छन्। हेर्नुहोस् तपाईँको जुन उत्पीडित समुदाय छ, उत्पीडित वर्ग, अभिभावकीय भूमिका कुनै सरकारले निर्वाह गर्न सकेन, जनताको लथालिङ्ग भत्ताभङ्ग अवस्था। अब चीनको तपाईँले उदाहरण दियो, चीन सबै कम्युनिस्टहरूबाट उसको कम्युनिस्ट अझै छ, तैपनि सिस्टम उनीहरूले उगेर छन्, तर आर्थिक हिसाबले उसले चाहिँ तपाईँको एउटा ओपन खुल्ला नीति अप्नायो, खुल्ला बजारीकरण अप्नायो, आर्थिक हिसाबले उसले फड्को मार्यो। केही उसका चाहिँ तपाईँको कम्युनिस्टका केही चाहिँ तपाईँको विशेषताहरू उसले चाहिँ बोकिरहेछ, त्यसकै भरमा चीन चाहिँ चलिरहेछ। यदि चीनमा माओले इस्टाब्लिस गरेका जुन किसिमको चाहिँ कम्युनिस्टका जुन आचरणहरू, त्यो चाहिँ तपाईँको खालको सिस्टमहरू उसले नअप्नाउने त्यो पनि त्यस्तै हुन्थ्यो होइन। उसले आर्थिक विकासको हिसाबले एकदम चाहिँ अगाडि बढिरहेछ होइन। अब के बनिन्छ भनेदेखि माओलाई चाहिँ चीनमा सबैले घृणा गर्छन् भन्थ्यो। म जाँदाखेरि के पाएँ भने तपाईँको चीनमा 2टा चाहिँ तपाईँको व्यक्तित्वलाई उनीहरूले अझैसम्म पनि ठुलो चाहिँ तपाईँको चीनको भनौँ न एउटा जन्मदाताको रूपमा मान्छन्। त्यो भनेको चाहिँ तपाईँको आधुनिक चीनको निर्माता भनेको माओ सेतुङ नै हुन् है। र विकासमा अहिले यो चरणमा पुर्याउने सी जिनपिङ नै हुन् भन्ने खालको, बिचका अरू चाहिँ तपाईँको उहरू चाहिँ त्यति आउँदैनन्। त्यस कारणले त्यो खालको त्यो इस्ट्याब्लिस छ कि त्यहाँ त्यो चल्दैन। अब क्युबा है, अब कोरिया, उत्तर कोरियाको कुरा गर्नुभयो, उनीहरूले कतिपय कुराहरूमा आफ्ना चाहिँ तपाईँको छोडिसकेका छन् कम्युनिस्टका तैपनि उनीहरूले आफ्नो अस्तित्व त अप्नाएछन्। उसलाई चाहिँ अलग पहिचान सन्देश। क्युबालाई हेर्नुहोस् तपाईँको सबै चाहिँ निकाल्न खोजेर उसलाई चाहिँ तपाईँको सबैतिरबाट नाकाबन्दी गरेर घेराबन्दी गरेर ऊ त बाँच्न त सक्यो नि त होइन। उत्तर कोरियाको त्यही हो, सानै देश भए पनि अमेरिका जस्तो साम्राज्यवादी विश्वलाई चाहिँ उसले थर्काएकै छ, हल्लाएकै छ। त्यस कारणले नसक्ने कुरो होइन। तैपनि अहिलेको चाहिँ अन्तर्राष्ट्रिय चाहिँ तपाईँको परिस्थितिसँग कुनै न कुनैबाट जोडिन्छ। त्यो जोडिँदैमा सबै आफ्नो आस्था, आफ्नो विचार, आफ्नो राजनीति, आफ्नो देशको चाहिँ तपाईँको सबै खालको चाहिँ तपाईँको सार्वभौमिक चाहिँ तपाईँता सबै चाहिँ तपाईँको त्यो गुमाउनु, स्वतन्त्रता गुमाउनु पर्छ अथवा त्योसँग एउटा चाहिँ सम्झौता गर्नुपर्छ भन्ने कुरो त होइन नि त। त्यस कारणले आफ्नो स्वतन्त्र चाहिँ तपाईँको पहिचान स्थापित गरेर पनि, त्यसलाई चाहिँ कायम गरेर पनि विश्वसँग चाहिँ आफ्नो सम्बन्ध आफैले राख्न सकिन्छ है। जस्तो चाहिँ अहिलेको शासकहरूले राखेका छन् त्यो हिसाबले त होइन है। कहिले भारततिर लम्पसार परेको छ, कहिले चीनतिर लम्पसार परेको छ। नेपालले चाहिँ बोकेको जुन असंलग्न परराष्ट्र नीति पञ्चशीलको आधारमा त्यो त राम्रै हो नि त होइन। त्यसलाई चाहिँ तपाईँको मेन्टेन गरेर पनि अगाडि बढ्न सकिन्छ नि त। त्यस कारणले सिस्टम परिवर्तन हुँदैमा विश्वले चाहिँ तपाईँको विश्वसँगै अलग भएर बसिन्छ भन्ने कुरो त होइन। हेर्नुहोस्, मलाई त्यस्तो लाग्दैन। विश्वसँग कुनै न कुनै रूपमा जोडिन्छ, तर पनि चाहिँ तपाईँको त्यो जोडिए तापनि त्यसको मतलब सबै चाहिँ तपाईँको विश्वमा चाहिँ शक्ति राष्ट्रले जे गर्यो त्यो चाहिँ तपाईँको यहाँ ठिक हुन्छ, त्यही नै गर्नुपर्छ भन्ने कुरो चाहिँ तपाईँको होइन भन्ने मेरो चाहिँ हो। तपाईँ कम्युनिस्ट हुनुको नाताले र एउटा मानवशास्त्री हुनुको नाताले साँचो कुरा बोल्ने त्यो सामर्थ्य पनि राख्छन् भनेर भनिन्छ कि कम्युनिस्टहरू साँचो कुरा पनि कहिलेकाहीँ बोलिदिन्छन् भनेर भन्छन्। असंलग्नको पनि तपाईँले कुरा गर्नुभयो, पञ्चशीलको सिद्धान्तको पनि काहीँ न काहीँ सन्देश प्रवाह गर्नुभयो। त्यो भूमि सुधार ऐन 2021 राजा महेन्द्रको पालामा जसरी लागू गर्यो, अहिले पछिल्लो समयमा यत्रो परिवर्तन भनिन्छ। काहीँ न काहीँ तपाईँले आस्था जनाएको पार्टी, हिजोका दिनमा त वैद्यजीहरू तपाईँहरू एकै ठाउँमा हुनुहुन्थ्यो नि तत्कालीन नेकपा माओवादीमा, त यत्रो परिवर्तन भयो, तर नयाँ चिज के गर्यो, के इस्टाब्लिस गर्यो भनेर जस्तो पञ्चहरूले दाबी गर्दा हाम्रो राजा महेन्द्र हो क्या त भूमि सुधार ऐन 2021 कम्युनिस्ट भन्दा क्रान्तिकारी, अर्नीको राजमार्ग खोले, राष्ट्रसङ्घमा हाम्रो सदस्यता भयो, विभिन्न विश्वविद्यालय
प्रज्ञा प्रतिष्ठानहरू, पूर्व पश्चिम राजमार्ग, भारतको चेकपोस्टलाई हटाएको कुरा त्यो पछिल्लो समयको त्यो राजा वीरेन्द्रको पालाकै महेन्द्रकै पालाकै हो, त्यो पनि राजा महेन्द्रकै पालाकै हो, 25-27 सालतिरको कुरा। उनीहरू सन्देश प्रवाह गर्छन्। त तपाईँ जस्तो व्यक्ति काहीँ न काहीँ यो चिज चाहिँ राम्रो गर्यो भन्ने केही सन्देश प्रवाह गर्ने केही चिज बाँकी रह्यो अब होइन? अब पञ्चायत कालमा गरेका कुराहरू त अहिले किन दोहोऱ्याउनु पऱ्यो होइन? त्यसलाई अब खराबै छ भनेर नै त्यसलाई फालिलियो। त्यही पनि केही कुराहरू त राम्रै भएको थियो, जस्तो असंलग्न प्रशासन नीति त त्यही बेला चाहिँ अपनाएको हो नि त। त्यस कारणले गर्दा त्यो खालको चाहिँ तपाईँको राम्रै कुराहरू पनि छन्। अब भूमि सुधार पनि गरे हो, तर भूमि सुधार चाहिँ तपाईँको जुन कम्युनिस्टहरूले गर्नुपर्ने एउटा चाहिँ भनौँ न क्रान्तिकारी भूमि सुधार त्यो त हुन सकेन। त्यही पनि केही चाहिँ तपाईँको तुलना भएको थियो। तर अब विडम्बना नै अहिलेको सरकारको, राज्य सत्ताको त्यो विडम्बना नै के भनेदेखि जनताको लागि यो खासै यो भयो भन्ने कुरो चाहिँ तपाईँको भएन, बाँकी केही देखिएन कि त्यस्तो तपाईँको उत्कृष्ट कुरो। अब संविधान आयो, यिनको सबैभन्दा ठुलो दाबी संसारकै उत्कृष्ट संविधान हो, प्रगतिशील संविधान भने त्यो संविधान जनजातिले मानेन, मधेसीले मानेन, दलितले मानेन, किनभनेदेखि त्यहाँ चाहिँ तपाईँको विभेदका जुन जडहरू छन् नि है, जातीय विभेदका, भाषिक विभेदका, धार्मिक विभेदका, त्यो जस्ताको तस्तै छ है। संविधानमा केही कुराहरू चाहिँ तपाईँको अब भनौँ न सङ्घात्मक कुरा, गणतन्त्रका कुराहरू आए है कि धर्मनिरपेक्षताका कुराहरू आए, ती चाहिँ तपाईँको अलिकति देखाउने लायक त्यो हुन्, तर व्यवहारमा तिनी कुनै पनि भएनन्। त्यस कारणले संविधान पनि डिफेक्टिभ छ। त्यसले चाहिँ तपाईँको यथास्थितिवादलाई नै त्यसले चाहिँ तपाईँको निरन्तरता दिने प्रयास गरेको छ। अरू त अब चाहिँ तपाईँको गर्नुपर्ने केही छैन। सपना त ठुल्ठुलो उत्कृष्ट चाहिँ तपाईँको चाहिँ एउटा समृद्धिको कुराहरू गरिएको छ है कि नेपाललाई कहाँ चाहिँ कहाँकोबाट कहाँ पुर्याउँछ भन्ने खालको बोलीहरू अझै पनि सुनिन्छ। तर नेपाली जनताले दुःख पाएका पाइछन्, रोएका रोइछन्। उनीहरू चाहिँ तपाईँको होइन त्यो करुण र दारुण दृश्य देख्दाखेरि हाम्रो आँखाबाट पनि आँसु झर्छ हेर्नु तपाईँको। यत्रो कोरोना भाइरसले चाहिँ देश महामारीबाट चाहिँ कहाँ चाहिँ तपाईँको दुःखले पाइरहेछन् जनताले, त्यस्तो छ। बर्सातमा बाढी पहिरोबाट त्यस्तो भइरहेछ। मान्छे खान नपाएर, बास नपाएर चाहिँ तपाईँको उनीहरू चाहिँ तपाईँको जङ्गलको तुसा, जङ्गलको चाहिँ तपाईँको सागसब्जी खोले चाहिँ तपाईँ खाएर बाँचिरहेछन्। त्यस्तो बेलामा गएर चाहिँ तपाईँको त्यो एउटा छाप्रो बनाएको पनि जलाइदिन्छ सरकार। यस्तो खालको चाहिँ तपाईँको जनघाती चितवनको घटनालाई हेर्नुहोस् तपाईँको कि मान्छे मार्छ हेर्नुहोस् तपाईँको। साउनको 1 गते खाना घरमा केही नभएर चाहिँ तपाईँको त्यहाँ चाहिँ तपाईँको घोगी मार्न गएका एउटा चेपाङलाई तपाईँको निकुञ्जको चाहिँ सुरक्षाकर्मीले वन प्यारो हुन्छ, मान्छे प्यारो हुन्न, बाघ भालु त्यहाँ जन्ती जनावर प्यारो हुन्छ, मान्छे प्यारो हुन्न, उसलाई चाहिँ पिटी मार्छ। यस्तो खालको निर्लज्ज सरकार, यति खालको चाहिँ तपाईँको दया नभएको, माया नभएको सरकार त अहिलेसम्म देखिएको छैन है। अब त्यस कारणले त्यो खालको चाहिँ उत्कृष्ट यो नै गर्यो भन्ने खालको देखाउने केही पनि छैन। त्यो भएको हुनाले नै अहिले चाहिँ जनता सबै चाहिँ तपाईँको आक्रोशित भएका छन्, सबै चाहिँ तपाईँको रुष्ट भएका छन् होइन। अवसर पाउनसाथ जनताहरू सडकमा निक्लनेवाला छन् है। तर हामीले त्यसले त्यो जुन सडकमा जो जनता निस्कने सम्भावनाको कुरा गर्नुभयो नि, त्यसले कता लैजान्छ त? किनभने काङ्ग्रेस र कम्युनिस्टका नेकपावाला, कम्युनिस्ट भन्नासाथ नेपाल कम्युनिस्ट पार्टी नेकपावालाको चिन्ता धेरै गड्याङ गुडुङ गर्यो भने प्रतिगामी उड्छ है, बगाइदिन्छ। त्यस कारणले यत्रो ठुलो उपलब्धि बचाउनका लागि पनि हामीले जति गोमराङ पारे पनि मौन रह्यो भन्ने खालको आशय आउँछ। अब जनता जब उत्रियो भने राम्रोसँग चाहिँ फेरि चाहिँ तपाईँको नेतृत्व पाए, राम्रो चाहिँ तपाईँको दर्शन विचारले चाहिँ तपाईँको एकदम सुसम्पन्न भएका अथवा सुशिक्षित भएका त्यो चाहिँ खालको पाएर तिनको नेतृत्व भने त राम्रो बाटोतिर पनि जान्छ होइन। अब भएन भने चाहिँ तपाईँको त्यो फेरि त्यो चाहिँ खालको आन्दोलन चाहिँ नि प्रत्युत्पादक हुन्छ नि, फेरि चाहिँ तपाईँको प्रतिगमनतिर जान पनि सक्छ। अर्को बाटो त दुई बाटो यथास्थितिमा चाहिँ रहँदैन। त्यस कारणले त्यो खालको चाहिँ तपाईँको स्थिति छ र यिनले जति फुर्ती लाए पनि, जति चाहिँ तपाईँको गरे पनि यिनले छेकेर छेकिन्नन् र छेकेर चाहिँ तपाईँको त्यो यिनलाई सहेर बस्ने पनि यिनले के गरेका छन् अनि उ गर्ने, यिनलाई यिनी राम्रोसँग प्रतिगमनतिर जान्छ भनेर फेरि यसलाई अराइराख्नुपर्ने पो के छ र है। कि त यसले केही न केही दिनु सकेको भए होइन, योभन्दा बेहतर त अर्को हुन सक्दैन भनेर चाहिँ जनताले यसैलाई ठान्थ्यो होला। अब योबाट पनि केही नहुने अर्कोलाई चाहिँ रोक्छ भनेर विभिन्न खालका हट्कण्डा यिनले अपनाएका छन्। अब यिनले सेवा सुविधाहरू सबै अहिले भूतपूर्व चाहिँ तपाईँको सैनिकहरू जो गोर्खा सैनिकहरू छन् भारतमा
चाहिँ नि काम गरेका, बेलायततिर काम गरेका, तपाईँको सिङ्गापुरतिर काम गरेका तिनीहरू चाहिँ तपाईँको जुरुक उठिरहेको छ। किनभने तिनले थोरै सामाजिक सुरक्षा भत्ता पाउँथे, त्यो काटिदियो हेर्नु तपाईँको है। उनीहरू चाहिँ तपाईँको एकदम तिनीहरू चाहिँ त्यस्ता निक्लियो भने के हुन्छ यहाँ तपाईँको है। उनीहरूले चाहिँ तपाईँको पाउने नेपाली नागरिक हिसाबले नेपालबाट उनले केही पाएकै छैन। उनले चाहिँ पेन्सन पाउँछन्, त्यो नेपालले दिएको होइन, भारतले दिएको। अब पहिल्यैदेखि कि त क्राइटेरिया बनाएर चाहिँ गर्नु पर्थ्यो होइन। यो चाहिँ आम्दानी हुनेले नपाउने, हचुवाको भरमा दिने, हचुवाको भरमा खोज्ने है। त्यस कारण एकचोटि पाइसकेको सुविधा त्यसरी खोज्दाखेरि तिनीहरू चाहिँ तपाईँको उतापट्टि आकर्षित छन्, उनीहरू चाहिँ तपाईँको आन्दोलित भइराखेका छन् है। यतापट्टि जनजातिले पाएका हक अधिकार, दलितले पाएका हक अधिकार, सेवा सुविधाहरू सबै खोज्ने बाहेक त यिनले थप दिने त केही गरेकै छैनन् हेर्नु तपाईँको। भइरहेका चिजहरू ध्वस्त बनाएका छन्, बिगारेका छन्, विभिन्न खालका चाहिँ तपाईँको एउटा भनौँ न हटखण्डाहरू अप्नाउँछन्, भ्रम दिन्छन् हेर्नु तपाईँको। आफ्नो निर्णय आफैले चाहिँ पालन गर्न सक्छन्। अहिले त सरकार त भर्चुअल्ली फेल भयो हेर्नु तपाईँ। यही कोरोना भाइरसको चाहिँ सङ्क्रमणलाई रोक्न नसकेर अहिले चाहिँ तपाईँको सबै कुरो केन्द्रले लियो, पैसा चाहिँ तपाईँको 10-12 खरब अघि चाहिँ अरब चाहिँ तपाईँको ध्वस्त बनायो, के गरे अहिले त त्यसको जिम्मा स्थानीय चाहिँ तपाईँको सरकार सिडिओलाई दिन्छ हेर्नु त। भनेपछि फेलर चाहिँ तपाईँको भइसकेको छ है। यस्तो स्थितिमा अब फेरि चाहिँ तपाईँको जनताहरू निक्लियो भने मैले भने जस्तै चाहिँ तपाईँको राम्रो खालको चाहिँ नेतृत्व पाएर राम्रो खालको चाहिँ तपाईँको राजनीतिक दलहरूको नेतृत्वमा चाहिँ तपाईँको त्यो आन्दोलन सञ्चालन त्यो राम्रो दिशा पनि जान सक्छ। होइन भनेदेखि यसरी भद्रगोल भन्यो भनेदेखि कुनै न कुनै चाहिँ तपाईँको प्रतिगामी शक्तिहरूले त्यसबाट चाहिँ फाइदा लिन्छ। भ्रष्ट पद तय भयो, यथास्थितिले रोकिँदैन भन्ने तपाईँको यो नेकपाभित्रको जो नौटङ्की जस्तो देखा पर्छ नि। कहिले के प्रचण्ड र उबिच ल सुल कुरा मिल्यो भनेको छ, कहिले होइन मिलेन भनेको छ, कहिले अर्कोको फेरि कहिले कार्यदल बनायो, ल कार्यदलले चाहिँ अब रिपोर्ट दिन्छ अनि त्यसपछि यो नौटङ्की जसरी चलिरहेछ। अनि साना दलहरू प्रमुख प्रतिपक्षको भूमिका कहाँ के त जनतालाई सरकारले गलत गर्यो, अपराधजन्य काम गर्यो भने प्रमुख प्रतिपक्षी या साना दलहरू सडकमा निस्कन्छन् या दबाब सिर्जना गर्छन्। अहिले सडकमा निस्कने स्थिति छैन, सिभिल सोसाइटी सचेत हुन्छ, ह्युमन राइटका कुरा गर्नेहरू, विभिन्न प्रोफेसनलहरू भनेर भनिन्छ नि त। यो सबै फेरि यो सुनसार छ। यो के भएको बताइदिनुहोस् त। यो लडाइँ यिनीहरूको आन्तरिक लडाइँ के छोटकरीमा छोटोमा, अनि साना दल प्रमुख प्रतिपक्षी कहाँ गयो, अनि कति त्यो नागरिक समाज र विभिन्न वाला यी राइटवाला छन् नि अधिकार भनेर हिँड्ने, यी कहाँ गए बताइदिनुहोस्। यो गजबको चाहिँ तपाईँको एउटा भनौँ न नेपालको भनौँ दुःखदायी कुरा नै त्यो हो कि एउटा विशेषता नै त्यो भइरहेछ। पहिलो कुरो त प्रतिपक्षीय दल भन्नेको सशक्त भूमिका हुनु पर्थ्यो। यस्तो बेलामा उसले त्यो भूमिका खेल्नै सकेन। ऊ त चाहिँ तपाईँको भन्छ नि यो कुहिरोमा हराएको काग जस्तो कि के गर्ने के नगर्ने केही सामान्य चाहिँ भूमिका पनि खेल्न सकेन। त्यस कारणले प्रतिपक्षी दल पनि त्यो चाहिँ तपाईँको उसको बेकममा भएर चाहिँ तपाईँको बसिराखेको छ है। त्यसको कुनै चाहिँ तपाईँको भूमिका चाहिँ छैन। अब साना दल नै भइहाले है। साना दलले चाहिँ तपाईँको अहिले खासै त्यस्तो खालको एउटा शक्ति भनौँ न एउटा चाहिँ तपाईँको जुटाएर आमूल चाहिँ परिवर्तनकारी आन्दोलन गर्ने स्थितिमा अहिले छैनन्। त्यो मैले अघि पनि भने। अब नागरिक समाज मानव अधिकार भन्नेहरूको विडम्बना के हो भनेदेखि तपाईँको हिजो राजाको विरुद्धमा निरङ्कुश राजतन्त्रको विरुद्धमा सबै एक भएका थिए। त्यो त के भन्छन् भने आलोचना गर्नेहरूले अघि उही तपाईँलाई मैले जनजातिहरूलाई तेल हालिदियो बत्ती बल्यो, तेल हाल्न छोड्यो बत्ती निभ्यो भन्छन्। राजाका खिलाफमा उठेको तागतको चाहिँ त्यसो तागत होइन, त्यो होइन। त्यो अब केही हो, त्यो पनि होला सत्य कुरा, तर त्यो वास्तवमा त्यो चाहिँ तपाईँको एक किसिमको आरोप पनि हो। र उनीहरूको समस्या के हो भने तपाईँको 62-63 जनआन्दोलन चाहिँ तपाईँको समाप्त हुन साथ तिनीहरू विभिन्न पार्टीमा चाहिँ उनीहरू चाहिँ जोडिन पुगे के। उनीहरूलाई पनि तपाईँको पद प्रतिष्ठा है प्रलोभन सबैले चाहिँ एट्र्याक्सन गर्यो के। त्यस कारणले गर्दाखेरि अब नागरिक समाज जस्ता भनेपछि यो बुद्धिजीवी होइन रहेछन्, ओ जीवीको बुद्धिजीवी त मस्त अवसरवादीहरू नि त, सबभन्दा खतरनाक नै बुद्धिजीवीहरू हुन् त। बुद्धिजीवीले धेरै ठुल्ठुलो भूमिका खेलेका छन्, तर जहाँ पनि बुद्धिजीवी भनेको अवसर नै को खोजीमा हुन्। यत्रो यस्तो भइरहेछ बुद्धिजीवी कोही बोल्दैनन् हेर्नु। मैले कहीँ बोलिहालेँ भने के काम नपाएर बोलायो होला चाहिँ तपाईँको पिएचडी गरेको छ, काम गरेर खुरुखुरु खानु, राम्रो चाहिँ तपाईँको परिवार पाल्नु, पैसा कमाउनु, घर घरेलु जोड्नु, राम्रो कारमा हिँड्नु है। अब चाहिँ तपाईँको कहिले जनजाति भनेर हिँडेको छ, कहिले वैद्य माओवादी भनेर हिँडेको छ भने चाहिँ उल्टो चाहिँ तपाईँको तपाईँमाथि आक्षेप लाग्छ। त्यस कारणले भन्नु कि अब अहिलेको चाहिँ
जुन पार्टीको भित्रीको चाहिँ त्यो त तपाईँको नाटक हो कि है, नाटक अन्तर्द्वन्द पनि छ। तर यिनीहरू तपाईँको टुक्रिएर जान पनि सक्दैनन्। फेरि टुक्रिएर जान साथ दुवैको चाहिँ तपाईँको जुन चिजका लागि लडाइँ गरिरहेछन् त्यो टुक्रेपछि त्यो प्राप्त हुँदैन। त्यस कारणले यो नाटकको पछि कोही लाग्नु जरुरी छैन। यो द्वन्द्व, यो आन्तरिक लडाइँ नेपाली जनको लागि केही तुक्को होइन भनेर केही होइन। त्यस कारण यिनीहरू त चाहिँ तपाईँको त्यो छुट्टिन पनि सक्दैनन्। न ओली छुट्टिन सक्छ, न चाहिँ तपाईँको प्रचण्ड छुट्टिन सक्छ। प्रचण्ड छुट्टिए पनि, ओलीसँग छुट्टिए पनि प्रचण्डको हैसियत फेरि चाहिँ तपाईँको जिरोमै हो। ओली छुट्टिए पनि उसको हैसियत पनि हामीले देखेकै हो है। त्यस कारण त्यो छुट्टिँदैनन्। यिनले अनेक गरेर चाहिँ के भन्छ भने तपाईँको सत्ताको कब्जा कसले गर्ने, त्यसको प्रमुख कसले हुने, निर्णायक चाहिँ तहमा को बस्ने, नेतृत्व कसले लिने, त्यति मात्रै हो चिन्ता। त्यस कारणले अनेक खालको गरेर अहिले यस्तो बेलामा यिनीहरूले त भ्रममा पार्ने, अल्मलाउने यस्तो खालको चाहिँ तपाईँको जुन परिस्थिति छ यसलाई चाहिँ अन्त्य गर्ने होइन कि यसलाई जसरी हुन्छ चाहिँ लम्ब्याउने, त्यसैमा उनीहरूको हित छ, स्वार्थ त्यसैमा छ। त्यसले गर्दाखेरि तपाईँको तुरुन्तै यो कोरोना भाइरस सकिन्छ भन्ने यिनलाई चाहिँ तपाईँको त्यो कल्पना गर्दैन कि त्यो खालको चाहिँ तयारी देख्नुहुन्न। तपाईँको विदेशबाट चाहिँ तपाईँको त्यहाँ चाहिँ अल्पत्र परेकालाई ल्याउने भनेर भोलि उर्नु छ, आज चाहिँ तपाईँ व्यवस्थापन छैन भने क्यान्सल गर्छ। यति निकममा, यति चाहिँ तपाईँको जनताप्रतिको अनुत्तरदायी सरकार त हामी त अहिलेसम्म पाएकै छैनौँ नि। कुनै तयारी नै गर्दैन। किन त्यो तयारी गर्ने नसकेर होइन कि चासै छैन, त्यो चाहना पनि छैन उनीहरू, त्यो खालको प्रतिबद्धता पनि छैन, इमान्दारिता पनि छैन। त्यसले गर्दाखेरि त्यस्तो खालको अवस्थामा यिनले अल्मलाउने, झुलाउने, लम्ब्याउने त्यही चाहिँ हो। त्यस कारणले कहिले के भनेको छ, कहिले के भनेको छ। हेर्नुहोस् तपाईँको बालुवा तार त्यो नेपाली जनताले कर तिरेर चाहिँ तपाईँको त्यहाँ प्रधानमन्त्रीले राखेको कुरा त्यो पार्टीको अफिस भइरहेछ। स्रोत चाहिँ कति खर्च भइरहेछ। जनताको यस्तो खालको चाहिँ अवस्थामा जनताको लागि के गर्ने, प्रधानमन्त्री, नेता, प्रतिपक्ष दलमा त दिनै उनीहरू जनताको उपप्रति होइन अवस्थाप्रति, जनताको चाहिँ जुन किसिमको स्थिति छ त्यसप्रति बडो चाहिँ तपाईँको संवेदनशील भएर, इमान्दार भएर, दत्तचित्त भएर के गर्नुपर्छ निर्देशन दिने, आफू पनि लाग्ने गर्ने, रात दिन चाहिँ तपाईँको पार्टीको चाहिँ तपाईँको आफ्नो एउटा पार्टीको चाहिँ झगडा मिलाउनमै समय चाहिँ तपाईँको सारा चाहिँ सेमा खर्च गरिरहेछन्। त्यस्तो पनि कोही चाहिँ तपाईँको एउटा कम्युनिस्ट पार्टी हुन्छ, त्यस्तो पनि चाहिँ तपाईँको सरकार हुन्छ, संसारमा कहीँ हुन्छ। त्यस्तो नेपाली जनताले झन्न सहेर बस्छन्, त्यहाँ कुन दिन निकाल्छन् भन्ने कुरो त्यही हो। त्यस कारणले यसबाट चाहिँ तपाईँको केही चाहिँ तपाईँको यो खालको आशा चाहिँ जनताले चाहिँ गर्न सकेका छैनन्, गर्दैनन् पनि। तर देशलाई यसरी चाहिँ तपाईँको गुमराहमा राखेका छन्, यसरी चाहिँ उडिरहेछन् है। राष्ट्रिय चाहिँ तपाईँको स्वाधीनताको रक्षा गर्ने कुरोमा चाहिँ तपाईँको मैले त दाबीका साथ भन्छु, नेकपा माओवादी क्रान्तिकारी माओवादीले चाहिँ तपाईँको त्यो नक्सा लिएर 2 वर्षदेखि अगाडिदेखि आन्दोलन नगरे भए त्यो पनि हुँदैन। जनता पछि निक्लिए, देश विदेशमा त्यसको चाहिँ आफ्नो चाहिँ लिपुले कालापानी चाहिँ लिम्पियाद्वारा चाहिँ तपाईँको भारतीय नक्सामा गाभिए बापत यो चाहिँ तपाईँको आवाज उठ्यो देश विदेशमा। र अहिले एउटा नक्सासम्म चाहिँ तपाईँको फेर्न, एउटा चाहिँ तपाईँको फेरेर आफूलाई राष्ट्रवादी देखाउनमा उसले चाहिँ एउटा सफलता प्राप्त गरे जस्तो भएको छ। तर त्यो भूमि फर्काउने कहिले त्यसप्रति कुनै उ छैन। एमसिसी त्योभन्दा खतरनाक भयानक डर लाग्दो चाहिँ एमसिसी पारित नगरेसम्म ऊ चाहिँ रात दिन नसुत्ने खालको चाहिँ प्रधानमन्त्री भए हाम्रो है। त्यसलाई पनि अहिले चाहिँ त जनताकै दबावबाट, विरोधबाट त्यो पनि अहिले चाहिँ तपाईँको तत्काल पास गर्न नसक्ने स्थितिमा पुगेको छ। तर त्यो पास गर्ने उनको चाहिँ तपाईँको अझैसम्म पनि त्यो प्रतिबद्धता जाहेर गरै छन्। त्यस कारणले देशको, जनताको, राष्ट्रको राष्ट्रिय स्वाधीनताप्रति चिन्ता छैन है। कसरी हुन्छ आफू चाहिँ तपाईँको सत्तामा टिक्ने है, त्यसलाई निरन्तरता दिने, सत्ताबाट नहट्ने है। त्यस कारणले गर्दाखेरि भएका सबै खालको चाहिँ सेवा सुविधा आफैले लिने, अनि त्यो विकासको नाममा चाहिँ तपाईँको अरब खरबको भ्रष्टाचार गर्ने, भ्रष्टाचारीहरूलाई संरक्षण दिने, त्यो बाहेक चाहिँ तपाईँको अहिले सरकारको केही चाहिँ तपाईँको अर्को खालको चाहिँ तपाईँको प्रगति र ऊ चाहिँ तपाईँको देखिएन जनताको लागि। म कार्यक्रमको ठिक अन्त्यमा आएँ कि हजुर, यो विरोधाभास जस्तो तपाईँलाई लाग्दैन? एकातर्फ मिलेनियम च्यालेन्ज कर्पोरेसनको विषयलाई प्रधानमन्त्री जोडतोडका साथ उठाइरहनु भएको छ, बारम्बार उहाँले यही सदनबाट गर्छु, नभए अर्को सदनबाट, नभए अर्को कुनै लोकमा गएर भने पनि गरौँला भने जस्तो गर्नुहुन्छ है। एक बेल्ट रोड इनिसिएटिभ, त्यसमा कमिटमेन्ट हस्ताक्षर भइसक्यो, प्रतिबद्धता भइसक्यो, तर त्यसको लागि थप काम अगाडि नबढेको चिनिया ब्रोकरहरू नै यहाँ यसरी प्रस्तुत हुन्छन्। उनीहरू भन्छन् यो हाम्रो मुलुक भन्छन् नि, फेरि नेपाल यहाँ त गजब के छ भने नेपाली सिटिजन छन्, हाम्रो त कोही यताको हाम्रो भन्छन्, कोही उताको, कोही उताको, यो गजबको देश छ हाम्रो नेपालमा, गजब मानिसहरू छन्। अनि अर्कोतर्फ
कालापानी लिपुलेक लिम्पियाधुराको नक्सा त जारी भयो अनि कुनै समय एकदम गडगडाएर कसिएर एकदम भारतलाई केही न केही अहिले ठोक्ने जस्तो भरे नै ठोक्ने जस्तो फेरि अनि पछि सुरी म्याउ सुरी यस्तो ढङ्गको परिस्थिति पनि थियो। यो किन यस्तो विरोधाभास कत्रो न ठुलो उपलब्धि भए जस्तो मोदीजीसँग कुरा गर्दा 11 मिनट कुरा गर्नुभयो भनेर त्यो यत्रो ठुलो प्रचार गरिन्छ, यो अलिक विरोधाभास जस्तो देखिन्छ कि यो के हुन लागेको के को उपज हो? यो तपाईँ जस्तो व्यक्ति चाहिँ कसरी हेर्नुहुन्छ यो घटनालाई? यो अब लिपुलेक लिम्पियाद्वारा कालापानीको जुन विवाद भयो, भूमि अतिक्रमण भएको सीमा चाहिँ मिचिएको कुरो, अब त्यो सीमा त त्यो मात्रै मिचिएको छैन, अरू पनि मिचिएको छ, सुस्तातिर चाहिँ मिचिएको छ, 72 ठाउँमा त सीमा मिचिएको छ, त्यहाँ चाहिँ पिलरहरू हटाइएको छन्। ती कुराहरू त चाहिँ एकदम चाहिँ असाध्यै चाहिँ तपाईँको संवेदनशील कुराहरू हुन्, जटिल कुराहरू हुन्। अहिले भर्खरै चाहिँ तपाईँको बल्ल बल्ल चाहिँ तपाईँको लिपुलेक कालापानी लिम्पियाधुराको नक्सा चाहिँ मा पारेर अहिले सार्वजनिक गरेछ होइन। त्यो एक किसिमले राम्रै सकारात्मक पनि हो, तर त्यो आफैले त्यो आफ्नो चाहनाले त्यो देशको चाहिँ तपाईँको स्वाधीनता बचाउनको लागि त्यो फर्काएको चाहिँ होइन, त्यो जनताको दबावले हो र आफूलाई चाहिँ अलिकति चाहिँ राष्ट्रवादी पनि देखाउने त्यो खालको चाहिँ तपाईँको बन्या हो। अब यो एकातिर त्यो नतिजा चाहिँ आउँदैन, त्यो नक्सा जारी गरे नतिजा ल्याउन धेरै गाह्रो छ, किन भारतले फितिकै टेरेकै छैन हेर्नु तपाईँको है। त्यसको लागि फेरि चाहिँ तपाईँको निकै नै चाहिँ तपाईँको सङ्घर्ष गर्नुपर्ने चाहिँ स्थिति हुन्छ, त्यो छ। अब यो एमसिसी त्योभन्दा खतरा मान्छु मैले त। त्यहाँ त सानो एउटा चाहिँ तपाईँको नेपालको पार्ट हडपियो, अन्त त्यो हडपियो भन्यो भने त्यो हडपियो ठिक छ भनेको त होइन, त्यो पनि चाहिँ तपाईँको एकदम नेपालको राष्ट्रिय स्वाधीनताको दृष्टिकोणले ज्यादै महत्त्वपूर्ण। तर त्योभन्दा खतरनाक यहाँ त झन् तपाईँको देश नै चाहिँ तपाईँको एक किसिमले रणभूमि हुने स्थितिमा पार्छ एमसिसीको माध्यमबाट। त्यस्तो लाग्छ मलाई, किनभने कि त्यहाँ प्रावधानमा यहाँ सेना राखिने चाहिँ यहाँ भनेको छैन, तर त्यसका इम्प्लिकेसनहरू त्यो त्यहाँ बुँदाहरू हेर्दै गयो भनेदेखि खतरनाक नेपालले त केही गर्नै नसक्ने खालको स्थिति छ। त्यो सबैले तपाईँहरूले पनि पढ्नु भएको छ, सबैले पढेका छन् कि। अब त्यो बेल्ट एन्ड रोडको चाहिँ कुरो त्यही हो। अब कुनै नेपालसँग कुनै सम्झौता भएको छैन, के छैन, चीनले चाहिँ तपाईँको आफ्नो चाहिँ क्षेत्रबाट उग्रेको छ, त्यो पनि खासै चीनले नेपालको प्रगतिको लागि होस् भन्ने किसिमले होइन। अब कहाँ कहाँ चाहिँ कति कति जमिन लिएछ भन्छ, त्यो चीनको एउटा व्यापार विश्वव्यापीकरण गर्न है त्यो चाहिँ गरिएको चाहिँ योजना, त्यो नेपालले त्यसबाट कुनै किसिमको फाइदा लिन्छ भन्ने कुरो मलाई चाहिँ लाग्दैन। त्यस कारणले यी सबैको बारेमा नेपालले गम्भीर भएर चाहिँ तपाईँको सोच्नुपर्छ। यसको अर्थ सबल गतिशील नेतृत्व हाम्रो समाजले खोज्यो होइन, काहीँ न काहीँ परिवर्तन खोज्यो भन्ने कुरो हो। त्यस कारणले यी सबै कुराहरूले चाहिँ तपाईँ के देखाउँछ भनेदेखि यो विरोधाभास नै देखिन्छ कि, किनभनेदेखि तपाईँ एकातिर राष्ट्रिय स्वाधीनता बचाउनलाई निकै उज गरेर पनि गर्ने है, अनि अर्कोतिर त्योभन्दा खतरनाकतिर फेरि चाहिँ त्यो नगरी हुन्न नभई हुन्न भनेर चाहिँ अडान पनि लिने भनेको मतलब त यो एक किसिमको चाहिँ तपाईँको त्यो विरोधाभास उनी हो र त्यो किसिमको नाटकै हो हेर्नुहोस् तपाईँ है। आफूलाई राष्ट्रवादी पनि देखाउने अनि राष्ट्रघातीको काम पनि गर्दै जाने। त्यस कारणले त्यस्तो खालको चाहिँ तपाईँको उसबाट हामीले पट्याएर विश्वास गरेर चाहिँ बस्ने चाहिँ अवस्था होइन, त्यसप्रति हामीले सचेत हुनुपर्छ, खबरदारी गर्नैपर्छ भन्ने लाग्छ। र अहिले चाहिँ तपाईँको जुन किसिमको स्थिति छ त्यो स्थिति राष्ट्रिय अन्तर्राष्ट्रिय क्षेत्रको स्थिति हेर्दाखेरि नेपालमा चाहिँ तपाईँको पनि त्यो चाहिँ तपाईँको अहिलेको राजनीतिक जुन परिस्थिति छ त्यसबाट हामी सन्तुष्ट भएर बस्ने कुनै किसिमको चाहिँ तपाईँको सचेत खबरदारी र सन्तुष्ट हुने स्थिति छैन। नेपाली जन त्यसरी तयार रहनुपर्छ। हस्, धन्यवाद छ है यहाँलाई। ल धन्यवाद, मेरो चाहिँ विचार राख्ने अवसर दिनुभयो, यहाँलाई चाहिँ धन्यवाद। धन्यवाद। आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो प्राध्यापक ओम गुरुङ, मानवशास्त्री। समसामयिक विषयमा केन्द्रित रहेर गरिएको कुराकानी। म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर यो हो टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार। यो हो बहसको साथमा कामना सेवा विकास बैंक, प्रगतिको आधार कामना सेवासँगको कारोबार।